सफ्ट टकको आजको अङ्कमा हामीहरूसँग हुनुहुन्छ अधिवक्ता अनन्तराज लुइटेल र अधिवक्ता विनोद कार्की। अधिवक्ता लुइटेल संवैधानिक कानुन व्यवसाय मञ्चको महासचिव हुनुहुन्छ। सर्वोच्च अदालत बार एसोसिएसन कार्य समिति सदस्य हुनुहुन्छ। राजनीतिक विश्लेषक तथा पत्रकार। अधिवक्ता विनोद कार्की सर्वोच्च अदालत बार एसोसिएसनको कोषाध्यक्ष हुनुहुन्छ। संवैधानिक कानुनमा उहाँको विशेषज्ञता छ। सर्वोच्च अदालतमा अभ्यासरत हुनुहुन्छ लामो समयदेखि दुवै अधिवक्ताहरू। कार्यक्रममा स्वागत छ यहाँहरूलाई। नमस्कार। नमस्कार, धन्यवाद। अब म प्रश्नहरू यहाँहरू समक्ष प्रस्तुत गर्दछु। यस फैसलालाई, यो युगान्तकारी फैसलालाई कसरी लिनुभएको छ? प्रथमतः म यो प्रश्न अधिवक्ता लुइटेललाई गर्न चाहन्छु। देवेन्द्रजी धन्यवाद। अब यो आजको जुन फैसला आएको छ, यो फैसलाका सन्दर्भमा विभिन्न दृष्टिकोणहरू आएका छन्। राजनीतिक दृष्टिकोणहरू पनि आएका छन् र संविधान र कानुनको क्षेत्रमा अभ्यास गर्ने कानुनविदहरूबाट, संविधानविदहरूबाट पनि यसको बारेमा चाहिँ टिप्पणीहरू आएका छन्, विश्लेषणहरू आएका छन् र विश्लेषणहरू विभिन्न कोणबाट आउने क्रममा राजनीतिक दृष्टिकोणबाट आएका कतिपय टिप्पणीहरू, विश्लेषणहरूलाई हामीले हेर्दाखेरि यो फैसलाका सन्दर्भमा दुई खालका टिप्पणीहरू आएका छन्। एउटा त यसले जुन चाहिँ वर्तमान अवस्थामा एउटा राजनीतिक र संवैधानिक एउटा समस्या मुलुकमा थियो, त्यसलाई चाहिँ फड्को मारेर युगान्तकारी फैसला आयो भन्ने टिप्पणी गरिएको छ भने अर्को थरी राजनीतिज्ञहरूले, राजनीतिक दलका कार्यकर्ता, नेताहरूले यो एउटा भनौँ न सर्वोच्च अदालत गोरु ब्याएको सम्म पनि टिप्पणीहरू आएको छ र केही थरी राजनीतिज्ञहरूले चाहिँ यसलाई के भनेका छन् भन्दाखेरिमा कार्यपालिकाको फङ्सनमाथि अट्याक गर्यो, न्यायपालिकाले पोलिटिकल फङ्सनमाथि अट्याक गर्यो भन्ने ढङ्गका कुराहरू आएका छन् र अन्ततगतवा यो फैसलाले सेपरेसन अफ पावर र चेक एन्ड ब्यालेन्समाथि चाहिँ एउटा चाहिँ न्यायिक धावा बोल्यो भन्ने कुराहरू पनि आएका छन्। यी विभिन्न कुराहरू चाहिँ राजनीतिक दृष्टिकोणहरू आएका छन्। अब यसलाई हामीले संवैधानिक, कानुनी र संसदीय परम्पराका आधारमा हामीले टिप्पणी गर्नुपर्ने हुन्छ। त्यसका सन्दर्भमा मलाई चाहिँ के भन्न मन लाग्छ भने आजको फैसला चाहिँ सम्मानित सर्वोच्च अदालतबाट जारी भएको फैसला, यसका सन्दर्भमा एउटा चाहिँ दृष्टिकोणहरू राख्ने, आफ्ना व्याख्याहरू राख्ने, आफ्ना चाहिँ तर्क वितर्कहरू राख्ने त्यो स्वाभाविक कुरा हुन सक्छ। हरेक फैसलामा त्यस्तो हुन्छ। तर फैसला मान्दिन भन्न सकिँदैन, मान्दिन भनेर त्यसको चाहिँ अवज्ञा गर्छु भन्न पाइँदैन। त्यसकारणले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने सम्मानित सर्वोच्च अदालतबाट जारी भएको यो फैसला म आफै पनि मुद्दाको चाहिँ बहसका दौरानमा उपस्थित भएको कानुन व्यवसायी हुँ, सहभागी भएको कानुन व्यवसायी हुँ। यद्यपि यो फैसला एउटा चरम न्यायिक सक्रियताको चाहिँ एउटा उदाहरणको रूपमा चाहिँ मैले यसलाई लिएको छु। अधिवक्ता विनोद कार्कीजीसँग मेरो प्रश्न यसै सम्बन्धमा रहनेछ, तर उहाँसँग अहिले सम्पर्क हुन सकिराखेको अवस्था छैन। हामी प्रयास गर्नेछौँ। अब त्यसै बिचमा सम्पर्क पुनस्थापित हुन थाल्यो, यो हुने क्रममा छ। यो इन्टरनेट डिस्ट्रप्सनले पनि होला। कार्की अधिवक्ता कार्कीज्यू, मलाई सुनिराख्नु भएको छ यहाँले? सुनिरहनु भएको छ। नेटले चाहिँ बेला बेलामा यस्तो गर्दैन। हजुर, मैले हजुरलाई सुनिरहेको छु। हजुर, अब यो भर्खरै अधिवक्ता लुइटेलज्यूको
प्रतिक्रिया सुन्नुभयो होला। एक किसिमको गोरु ब्याएको भन्ने कुरा आयो सर्वोच्च अदालतमा। अब यसैलाई अब कतिपय विश्लेषकहरूले बेलायतको संसदले महिलालाई पुरुष र पुरुषलाई महिला बनाउन सक्ने भन्नाले एक किसिमको असीमित अधिकार जस्तो यो सर्वोच्च अदालतले एक्सर्साइज गरेको अवस्था हो र यो जुडिसियल एक्टिभिजमको कुरा पनि गरिन्छ, जुडिसियल अनार्कीको पनि कुरा गरिराखिएको छ। यसमा कतिको दम छ यो तर्कमा? अब मुद्दामा इन्ट्रेस्ट बाजिएका कन्फ्लिक्टिङ इन्ट्रेस्ट भएका पार्टिजहरू हुन्छ। एउटा पक्षले त्यसलाई अस्वीकार गर्ने अथवा स्वीकार गर्दाखेरि पनि त्यो राजनीतिक आफ्नो त्यो जनताहरू कार्यकर्ताहरूमा चाहिँ नि एउटा प्रभाव रहने गरेर त्यसलाई चाहिँ नि घुमाउरो पाराले स्वीकार गर्ने त्यो रक्छ। योभन्दा पहिला पनि त्यस्ता हुन्थे। अरू सामान्य जनताको मुद्दामा नि हार्ने पक्षले चाहिँ नि एउटा आरोप लगाएकै हुन्छ, न्यायाधीशले कुरा बुझेन अथवा पैसा खायो त्यो भन्ने तल सामान्य चाहिँ अंश मुद्दा, जग्गा खिच्न मुद्दा, यस्ता मुद्दामा पनि हार्ने पक्षलाई चित्त बुझेको हुँदैन। तर एउटा संविधानविद, एउटा कानुनविदले चाहिँ नि इन्डिपेन्डेन्ट जजमेन्ट गर्दाखेरि, त्यो फैसलाको चाहिँ एसेसमेन्ट गर्दाखेरि त्यस्तो फन्डामेन्टल रूपमा चाहिँ नि कानुन, संविधान र न्यायको मान्य सिद्धान्तबाट डिपार्चर छैन भन्ने हेर्ने मात्रै हो। अब भन्न त 52 सालको फैसलामा देखि अनेक किसिमको चाहिँ नि विश्वनाथको विरुद्धहरू त्यो लागेकै थियो, त्यो नलाग्ने होइन। जित्नेले फेरि जय जयकार त्यति बेला पनि गरेको थियो, टर्को मुद्दा पनि जित्नेले जय जयकार गरेको थियो, यो भइ नै हाल्छ। त्यसमा अब त्यतिखेर पनि यो शब्द चाहिँ नि रायश्वर देवकोटाजीले उच्चारण गर्नुभएको थियो, ल गुरु ब्यायो है सर्वोच्च अदालतबाट भनेर रायश्वर देवकोटाजीले त्यतिखेर पनि भन्नुभएको। अब अहिले पनि कमल थापा सपा लगायतले त्यही डायलग, पुरानो डायलगको पुनरावृत्ति मात्रै हो। माइती घरको उतिखेर रत्न पार्क र बागबजारको त्यो रातो घर त्यो अखिल त्यहाँबाट निस्किएको थियो। योगेशजीहरूले अखिलको झुलुसे निस्किएको थियो। अब अहिले योगेशजीहरू अलिक बढी नेता हुनुभयो। छोटे नेता हाम्रो महेश बस्नेतजीहरूले चाहिँ अहिले आन्दोलनको केन्द्रबिन्दु माइती घरमा छ। माइती घरमा त्यो बेलाको भन्दा अलिक सानो खालको जुलुस निकाल्नुभयो। समग्रमा संवैधानिक लिखित संविधान भएको मुलुकमा संविधानको व्याख्या, अन्तिम व्याख्या गर्ने अधिकार चाहिँ सबैले स्वीकारेको र संविधानमा लेखेको सर्वोच्च अदालत भएकाले बढी शक्ति सर्वोच्च अदालतले संविधान व्याख्याको नाममा प्रयोग स्वाभाविक हो। अहिले पनि सर्वोच्च अदालतले संविधान व्याख्याको नाममा आफ्नो एक्टिभिजम देखाएको हो। त्यो चाहिँ सर्वोच्च अदालतको अथवा न्यायाधीशको आफ्नो इन्ट्रेस्टको लागि भन्दा नि फर द बेटरमेन्ट अफ द पिपुल, फर द बेटरमेन्ट अफ द लार्जर इन्ट्रेस्ट अफ कन्ट्री, यो देशको व्यापक हितको लागि, डेमोक्रेसीको लागि अदालतले सम्मानित न्यायमूर्तिज्यूहरूले त्यो व्याख्याको अधिकार प्रयोग गर्नु न्यायको मान्य प्रिन्सिपलको आधारमा पनि छ र लिखित संविधानको त्यो भाव भङ्गी त्यो सबै नै हो। अब एक्टिभिजम त रिट भरमा यसको एक्टिभिजम भइहाल्छ। अब यो गोरु ब्यायो भन्ने चाहिँ नि पहिला पनि रायश्वरज्यूले भन्नुभएको थियो। अब यसमा चाहिँ त्यस्तो असङ्गति अतादम्यता केही पनि देखिँदैन। अल्टिमेटली यो चाहिँ नि मुद्दा हार्ने पक्ष नेकपा एमालेको सरकार, त्यसले पनि आज स्वीकार गरिसक्यो। भर्खरै मैले टेलिभिजनमा त्यो संसदीय दलका उपनेता नेपाल कम्युनिस्ट पार्टी हालको एमालेको चाहिँ प्रभावशाली नेता हाम्रो चाहिँ सुभाष नेमाङज्यू कानुनविद पनि हुन्छ, उहाँले भनिसक्नुभयो यो संविधान अनुसार यो भयो भन्ने कुरामा चाहिँ हामी चाहिँ त्यसको चाहिँ जजमेन्टको चाहिँ आधारलाई नमान्न पनि सक्छौँ। हाम्रो चित्त बुझा छैन, तर फैसलालाई चाहिँ हामी स्वागत गर्छौँ। फैसलालाई हामी अडेर गर्दैनौँ। हामी फैसलाको विरुद्ध चाहिँ आन्दोलन लिएर जाँदैनौँ, फैसलालाई मान्छौँ भनेर उहाँले चाहिँ त्यो हार्ने पक्षले नि यो फैसला स्वीकार गरिसक्नुभयो। त्यसको मतलब अब भोलि ओलीजीले राजीनामा गर्नुहुन्छ, उहाँले ठाउँ खाली गरिदिनुहुन्छ, उहाँले फैसलाको अनर गर्नुहुन्छ, यो फैसला कार्यान्वयन हुन्छ, कार्यान्वयन जान्छ। तर उहाँहरूको चाहिँ त्यो राजनीतिक लडाइँ चाहिँ नि यो गर्नु हुन्थेन। सर्वोच्च अदालतको चाहिँ त्यो फैसलामा लिएको आधार ठिक छैन भन्ने आधार चाहिँ उहाँले कायम गर्नुभएको छ। त्यो एउटा नेताले राख्छ पनि र उहाँहरू त्यो चुनावसम्म त्यो इस्यु लिएर जानु पनि हुन्छ होला, किनभने उहाँ त्यो जरुरी पनि छ पार्टीको लागि, आफ्नो कार्यकर्ताको लागि, आफ्नो भोटर्सलाई त्यो मत बचाउनको लागि त्यो जरुरी छ। उहाँहरू चाहिँ त्यो सहमत हुनुहुन्न व्याख्यामा भनेर सक्नुभयो, तर फैसला समग्रमा मान्छौँ भनेर नै स्वीकार गरिसक्नुभयो। त्यस कारणले यसमा अब धेरै विवाद हुँदैन, विवाद छैन। मान्छेबाट मान्ने फैसला कार्यान्वयन कुरा आइसकेको छ।
यसमा यहाँनिर मैले रोक्न चाहेँ हजुरलाई। एउटा अर्को यो पूरक प्रश्न के भन्दाखेरि सर्वोच्च अदालतले नै हो प्रधानमन्त्री नियुक्त गर्ने पनि? होइन, सर्वोच्च अदालतले प्रधानमन्त्री नियुक्त गर्दिन पनि देउवाको माग बमोजिम तिमीले गर्दैनौ, अब प्रधानमन्त्री नियुक्ति गर्ने कार्य गर, त्यो तिम्रो दायित्व हो भनेर दायित्व राष्ट्रपतिमा छ। राष्ट्रपतिको उपर चाहिँ जिम्मेवारी अथवा चाहिँ नि एउटा चाहिँ दायित्व चाहिँ राष्ट्रपतिमा सार दिएको छ। शेरबहादुरजी प्रधानमन्त्री भइसक्नु भएको छैन। शेरबहादुरजीलाई प्रधानमन्त्री हुनुपर्ने र गर्नुपर्ने राष्ट्रपति कार्यालय अथवा राष्ट्रपति महोदयजी उहाँले गरिदिनुहोस् भोलि भनेर राष्ट्रपतिको जिम्मेवारी छ। देवेन्द्रजी यसमा म अलिकति थपौँ है। राष्ट्रपतिले आजको फैसलामा के उल्लेख छ भन्दाखेरिमा शपथ ग्रहण तीनटा गराएपछि महत्त्वपूर्ण हाउसमा फेरि हाउसमा फैसलाहरू जानुपर्छ भएका उहाँले। छन्। तीनटा महत्त्वपूर्ण आदेशहरू भएका छन्। एउटा चाहिँ प्रधानमन्त्रीको रूपमा शेरबहादुर देउवालाई भोलि 5 बजेसम्ममा नियुक्ति गर्नु, 2078 साल 3/29 गतेको 5 बजे भित्रमा नियुक्ति गर्नु भन्ने एउटा आदेश त्यो भएको छ। अर्को 78 सालको साउन 3 गतेको 5 बजे भित्र संसदको अधिवेशन डाक्नु भन्ने दोस्रो, र तेस्रो चाहिँ यो प्रक्रियामा सामेल हुने रिट निवेदक सांसदहरू अथवा भोलि संसदमा चाहिँ के अरे पक्षमा मतदान गर्ने अथवा सरकार निर्माणमा चाहिँ एउटा चाहिँ प्रक्रियामा भाग लिने व्यक्तिहरूलाई राजनीतिक दल सम्बन्धी 2073 बमोजिम चाहिँ कारबाही नगर्नु भन्ने तीनटा महत्त्वपूर्ण आदेशहरू भएको छन्। तीनटा आदेशहरू भएका छन् र अब यो आदेशहरूको चाहिँ समग्र एउटा चाहिँ विश्लेषण गर्दाखेरि अघि विनोदजीले पनि राख्दै हुनुहुन्थ्यो कि संविधान त प्रधानमन्त्री नियुक्ति हुने प्रोसेस चाहिँ पोलिटिकल प्रोसेस हो, त्यो राजनीतिक प्रक्रिया हो र संसदीय प्रक्रिया हो। त्यो संसदीय प्रक्रियाबाट चाहिँ प्रधानमन्त्री नियुक्त हुन सकेको अवस्था यसपालि थिएन र जुन दाबी चाहिँ शेरबहादुर देउवा जो नेकपा नेपाली कांग्रेसको सभापति हुनुहुन्छ, पूर्व प्रधानमन्त्री हुनुहुन्छ, उहाँको दाबी 149 जना सांसद सहितको दाबी हो। त्यो दाबी बमोजिम चाहिँ प्रधानमन्त्री नियुक्त गर्नुपर्ने थियो। राष्ट्रपतिज्यूले संविधानको धारा 76 को 5 बमोजिम त्यसरी नियुक्ति नगर्नु भएको हुनाले उहाँलाई 2 दिनभित्र नियुक्ति गर्नु भनेर चाहिँ आदेश भएको अवस्था छ। यहाँनिर मैले के प्रश्न गरेँ भन्दाखेरि अब ठिक छ यो राजनीतिक प्रक्रिया भन्नुभयो, ठिक छ राजनीतिक प्रक्रिया हो, तर जब यो म्याटर कोर्टमा पुर्याएको पनि राजनीतिक दलहरूले नै भन्न त हिचकिचाउनु पर्ने अवस्था भएन एउटा। अब त्यस अवस्थामा सुप्रिम कोर्टसँग विकल्प पनि त केही थिएन नि, शङ्काको सुविधा पनि दिनुपर्ने होला। विकल्प चाहिँ के थियो भने एउटा चाहिँ भनौँ न अपेक्षित कुरा के थियो भने संसद पुनर्स्थापनाको विषय चाहिँ अपेक्षित थियो र त्यो सबै पक्षहरूलाई चाहिँ स्वीकार्य हुन्थ्यो अथवा आलोचना मुक्त हुन्थ्यो। तर त्यो भन्दा अगाडि गएर रिट निवेदन माग भन्दा पनि अगाडि गएर सुप्रिम कोर्टले जुन अघि पनि मैले यहाँलाई निवेदन गरेँ चरम न्यायिक सक्रियता प्रदर्शन गरियो र त्यो चरम न्यायिक प्रदर्शन एउटा चाहिँ सक्रियता प्रदर्शन गरेको विषयका सन्दर्भमा राजनीतिक रूपमा न्यायिक रूपमा संवैधानिक रूपमा विश्लेषणहरू हुन सक्ने र त्यसमा चाहिँ टिप्पणीहरू आउन सक्ने सम्भावना छ। र अघि मैले यहाँलाई निवेदन गरेँ कि संविधानको धारा 76 को समग्र प्रोसेस 76 को 1, 2, 3 र अब भनौँ 5 को प्रोसेस र 76 को 4 बमोजिम चाहिँ विश्वासको मत दिने प्रोसेस यो चाहिँ के हुन्छ भने पोलिटिकल प्रोसेस हो र त्यो पार्लियामेन्टको एउटा चाहिँ विजडममा प्रयोग हुन्छ। तर त्यो पार्लियामेन्टको विजडम माथि पनि अलिकति भनौँ न त्यसलाई पनि सीमित गर्ने गरी र सेपरेसन अफ पावर र चेक एन्ड ब्यालेन्सको जुन सिद्धान्त हो संसदीय व्यवस्थाको त्यो सिद्धान्तलाई समेत अलिकति सङ्कुचन गर्ने गरी सम्मानित सर्वोच्च अदालतबाट व्याख्या भएको अवस्था छ। त्यसकारणले गर्दा यसमा आलोचना अघि नै मैले निवेदन गरेँ र विनोदजीले पनि राख्नुभयो। नेकपा एमालेका संसदीय दलका उपनेता सुभाष नेम्बाङले चाहिँ यसमा चाहिँ आलोचना गर्ने ठाउँहरू छ तर पनि फैसला हामी मान्छौँ भनेर जुन चाहिँ अभिव्यक्ति सार्वजनिक गर्नुभयो भन्ने कुरा आएको छ। मुद्दाको एउटा पक्षले स्वाभाविक रूपमा स्वीकार आइसकेको अवस्थामा फैसला कार्यान्वयनमा जाने र फैसलालाई अनर गर्ने कुरा
अस्वाभाविक होइन। तर यो फैसलामा जति पनि राजनीतिक कुराहरूमा अदालतले टिप्पणी गर्यो अथवा चाहिँ राजनीतिक विषयमा समेत अदालत प्रवेश गर्यो र त्यो प्रवेश गरेका सन्दर्भमा यति कुराका सन्दर्भमा चाहिँ अलिकति नगरिदिएको भए हुन्थ्यो भन्ने कुरा, त्यस्तो धारणा आउन सक्छ। त्यो आउने चाहिँ ठाउँ चाहिँ सम्मानित सर्वोच्च अदालतको फैसलामा दिइयो भन्ने कुरा मेरो टिप्पणी हो। अब यो सर्वोच्च अदालतको जुन फैसला आएको छ त्यसमा शिष्ट बहस गर्न सकिन्छ, आपत्ति जनाउन सकिन्छ, तर के देखिएको छ भन्दाखेरि विरोध पनि भइराखेको छ। अब यो विरोध सडकमा छचल्किएको छ, युवा अवस्थामा आक्रोशित हुनु स्वाभाविकै हो, तर यो सडकमा छचल्किनु हुन्थ्यो कि हुँदैन थियो? अनि यस्तो अवस्थामा राजनीतिक नेतृत्वले सम्बन्धित राजनीतिक नेतृत्वले युवाहरूलाई सम्हालिन चाहिँ अलिकति आग्रह निर्देशन गर्नु पर्थ्यो कि पर्दैन थियो? यो सम्बन्धमा चाहिँ म अधिवक्ता खत्री कार्कीज्यूलाई प्रश्न गर्न चाहन्छु, यहाँको के राय छ यसमा? कुनै पनि फैसला उप छलफलहरू त सर्वोच्च अदालत नै रुचाउँछ होइन। प्राज्ञिक छलफलले पछि फैसलालाई यो पछि नै यस्ता विवाद आउँछन्, विवाद आउँछन्, अझ बढी परिष्कृत गर्न, अझ बढी त्यसलाई चाहिँ केही कमी कमजोरी छ भने त्यसलाई अझ बढी सुधारेर अझ तिखारेर लान सहयोग गर्छ। प्राज्ञिक छलफल नै हुन सक्छन्। राजनीतिक रूपमा चाहिँ फैसलामा लिएका कुराहरूमा असहमति पनि जनाउन सकिन्छ, पाइन्छ, तर कार्यान्वयनमा अवरोध गर्न पाइँदैन। त्यो कार्यान्वयनमा अवरोध गर्दिन भन्ने कुराको सुभाष नेमाङबाट ग्यारेन्टी जस्तो एक किसिमको आइसकेको छ। हामी फैसलामा लिएका आधारहरू असहमति छन्, यद्यपि चुनावै हुनु पर्थ्यो भन्ने हाम्रो मान्यता उहाँले आफ्नो मान्यता राख्नु भएको छ। तर फैसलालाई मान्छौँ भनेर उहाँ कार्यान्वयनलाई चुनौती नगर्ने कुरा जनाइसक्नु भएको छ। अब जुलुस अथवा चाहिँ नि त्यो यस्ता कुराहरू चाहिँ अलिक अशोभनीय हुन्छ। यो अदालतको विरुद्ध अरू राजनीतिक पार्टी पछिल्लो पनि गर्न सकिन्छ, तर अदालतको आदेशको विरुद्ध अथवा आदेशमा चित्त नबुझेर आदेश दिने अथवा फैसला गर्ने जीवहरूको विपक्षमा चाहिँ नि नारा जुलुस गर्नु अथवा चाहिँ पुतला दहन गर्नु, यी कार्यहरू चाहिँ गैर राजनीतिक हो। त्यो भोलि सच्याउँदै जाला एमाले, किनभने आजै सचिन सुभाष नेमाङको आइसकेको छ। तर उहाँले आफ्नो असहमति चाहिँ जारी गर्न पाउनुहुन्छ, असहमति जाहेर गर्नु उहाँको अधिकार हो। अब एकाडेमिक छलफलहरू पनि हुन्छ, विदेशमा पनि केस रिभ्यू हुन्छ, प्रत्येक केसहरूको चाहिँ रिभ्यू हुन्छ, मेरिट हो डिमेरिट हो, अथवा यही फैसला गर्दाखेरि अझै यो रेसियो अथवा यो निर्णय आधार लिए हुन्थ्यो भनेर यस्तो केस रिभ्यूहरू गर्ने जर्नलहरू नै छपाउने पनि हुन्छ। हाम्रोमा पनि केस रिभ्यू गर्ने भनेर विभिन्न मुद्दाहरूको चाहिँ मेरिट डिमेरिटहरू केलाउने, अब यो न्यायाधीशले यो फैसला किन गर्यो होला भनेर एउटा बिहेभियरल स्टडी गर्ने त्यस्तो चलनहरू विदेशमा पनि छ, नेपालमा पनि फाटफुट छ। मैले पनि कतिवटा फैसलाहरूको रिभ्यू पनि गरेको छु विभिन्न आर्टिकलहरूमा। यो गर्न पाइन्छ। एउटा चाहिँ नि कार्यान्वयनले रोक्न पनि पाइँदैन, त्यो रोक्नु हुँदैन। त्यो रोक्नु हो भने एउटा डेमोक्रेसीको चाहिँ नि बरखिलाफ हुन्छ। अदालतको मानदण्ड भएको त्यसमाथि चाहिँ अदालतले चुनौती दिएर एउटा डेमोक्रेसीको बरखिलाफ काम हुन्छ। डेमोक्रेटिक पार्टीले यसको गर्दैन, एमाले यसको गर्दैन। एमाले एउटा लोकतान्त्रिक पार्टी हो, परिपक्व पार्टी हो, लामो एक्सपिरियन्स छ, धेरैचोटि सत्ता चलाइसक्यो, अब पनि चलाउनु पर्छ। उहाँले अदालतको आदेशलाई चाहिँ अटेयर गरेर भोलि प्रधानमन्त्री पद छाड्दिन अथवा अदालत चुनौती गर्छु दिनु भन्नुहुन्न। असहमति राख्न पाइन्छ, कतिपय कुरा चुनावको कारणले पनि राख्नुपर्ने हुन्छ, कतिपय कुरा साँच्चीकै फैसलामा केही चित्त नबुझाइ हुनसक्छ, त्यो पक्षलाई चाहिँ उहाँले राख्न पाउनुहुन्छ। भर्खरै अधिवक्ता लुइटेलज्यूको यो चासो पनि आयो कि भन्दाखेरि ठिक छ, प्रतिनिधि सभा पुनर्स्थापन गर्न आदेश दिनु त्यो सर्वस्वीकार्य हुन सक्थ्यो, तर यहाँ अदालतले प्रधानमन्त्री नै तोकेको भन्ने जस्तो इम्प्रेसन। यु सुड बी सिन एज डुइङ जस्टिस, यु सुड नट ओन्ली बी सिन एज डुइङ जस्टिस बट यु सुड बी डुइङ जस्टिस। यु सुड नट ओन्ली डु जस्टिस, यु सुड अल्सो बी सिन एज डुइङ जस्टिस भन्ने एउटा म्याक्सिम छ जस्तो लाग्छ मलाई। अनि चासो के पनि आयो भन्दाखेरि सेपरेसन अफ पावर्स, चेक्स एन्ड ब्यालेन्सेसमा यसले कतै न कतै असर प्रभाव पार्छ कि भन्ने जस्तो कुरा पनि आयो। एक्जिक्युटिभ पावर्समा एक्जिक्युटिभको डोमेनमा जुडिसियरीले एन्क्रोच गर्यो, एक किसिमको अतिक्रमण गर्यो, ओभरस्टेप गर्यो भन्ने जस्तो पनि कुरा आयो। त्यस्तो यो जुन त्यो दलिललाई अधिवक्ता कार्कीज्यूले कसरी लिनुभएको छ?
अब जुडिसियल एक्टिभिजम एउटा पार्ट छ होइन, यसलाई पोलिटिकल कज हो भनेर सेल्फ रेस्ट्रिङ गर्नुपर्छ भन्ने पनि एउटा जुरिस्प्रुडेन्समा अथवा जुडिसियरीमा एउटा मत शैली छ। सुरुमा अमेरिकन जुडिसियरी पनि धेरै जस्तो पोलिटिकल म्याटरमा जस्टिस नगरौँ, यो चाहिँ सेल्फ नै गरौँ भन्ने थियो। पछि बिस्तारै विभिन्न चाहिँ नि त्यहाँ चाहिँ प्रतिनिधित्वको कुराहरू, काला गोराका कुराहरू यस्तो गर्दै आएपछि चाहिँ नि मौलिक हक जोडेको अथवा संवैधानिक व्याख्यासम्म जोडेको कुराहरूमा चाहिँ नि सेल्फ रेस्ट्रेन अपनाएर मात्रै न्याय पर्दैन, यस्तो कुरामा अदालतले पनि प्रोएक्टिभ हुनुपर्छ भनेर अलिकति जुडिसियल एक्टिभिजमको पक्षमा पछिल्ला दिनमा चाहिँ नि युएसमा त्यस्तो कदमहरू आयो। चाहिँ नि इन्डियामा चाहिँ एउटा ठुलो लहर चाहिँ जस्टिस भगवती अय्यरहरूको पालाबाट एउटा चाहिँ पोलिटिकल म्याटरमा पनि जस्टिस दिने भनेको छ। अब हाम्रो संविधानले पनि आर्थिक राजनीतिक न्याय दिने भनेको छ, त्यो चाहिँ कन्स्टिट्युसनमै डकुमेन्टेड भएको कारणले गर्दा अहिले चाहिँ नि पिआइएल मार्फत अथवा कन्स्टिट्युसनल इन्टरप्रिटेसन मार्फत चाहिँ पोलिटिकल जस्टिस पनि अदालतले दिन सक्छ। त्यसरी पहिलाको जस्तो एकदम टाइटली चाहिँ जुडिसियल रेस्ट्रिक्सन संसारमै छैन। अब यद्यपि आनन्द सरले भने जस्तो चाहिँ नि प्रधानमन्त्रीमा चाहिँ नि नियुक्ति गरे नभनेर संसद नियुक्ति गरेर तीबाट पनि हुन सक्थ्यो, नसक्ने होइन। तर अदालतले अब विभिन्न अभाइलेबल अप्सन्सहरू चाहिँ अहिले अन्य एउटा अप्सन्स हो, त्यो अरू पनि अप्सन्सहरू हुन्छ। निर्विकल्प हो भने संसारमा केही पनि छैन, अनअल्टरनेटिभ हो, विकल्पहरू हुन्छ। तर among the available options, court has that is to विकल्पहरुमा अदालतले अहिले यो विकल्प भनेर मान्यो, तर त्यसको मतलब हुन नसक्ने होइन, अरू विकल्प पनि त्यसमा दिन सकिन्थ्यो, दिन सकिन्छ। अहिले पनि साथीहरूले यो विकल्प हुन सक्छ भनेर एउटा त्यसमा एकाडेमिक डिस्कोर्स, पोलिटिकल डिस्कोर्स चलाउन सकिन्छ। तर अदालतले यो बेस्ट भनेर अहिले चाहिँ तोकिदियो। किन तोकिदियो होला भन्दाखेरि दुईचोटि, एकचोटि अविश्वास प्रस्ताव पारित भइसकेको, एकचोटि चाहिँ नि यो 3 महिनाको मसँग विश्वास मत लिन मसँग बहुमत छैन भनेर राष्ट्रपतिले गरी फेरि त्यो मान्छे 5 मा आएर पटक चाहिँ त्यो एउटै मान्छे चाहिँ नि त्यो डिफिट भइसकेपछि पनि म पोलिटिकल मोरालिटी, कन्स्टिट्युसनल मोरालिटीले बिर्सेर फेरि त्यो चाहिँ रेसमा दौडिरहेका फेरि धाँधली हुन सक्छ, एउटा फेरि डेमोक्रेटिक गेम नहुन सक्छ भनेर अदालतले एउटा बेस्ट अप्सनको रूपमा त्यो तोकिदियो। त्यो तोकिदिएपछि अब अहिलेको लागि त्यो बाध्यकारी छ, तर त्यो नभए नि हुन्थ्यो, अरू विकल्प पनि छ भनेर डिस्कस गर्न चाहिँ उहाँले सक्नुहुन्छ। उहाँको अब ब्यालेन्सको कुरा छ। अब चेक एन्ड ब्यालेन्स भने नै जुडिसियल रिभ्यू अफ एडमिनिस्ट्रेटिभ एक्सन, जुडिसियल रिभ्यू अफ लेजिस्लेटिभ एक्ट, लेजिस्लेटिभले पास गरेको एक्टलाई जुडिसियल रिभ्यू गर्ने, जुडिसियल रिभ्यू अफ एडमिनिस्ट्रेटिभ एक्ट अथवा प्रशासकीय कामलाई जुडिसियल रिभ्यू गर्न सक्ने भएको कारणले नै चेक एन्ड ब्यालेन्सको थ्योरीहरू मिलाएर लगेको हो। यो चाहिँ नि रिटको प्रिन्सिपल अथवा चाहिँ जुडिसियल रिभ्यूको प्रिन्सिपलले दिएकै कुरा हो। हाम्रो पनि साबिकमा चाहिँ 47 सालको धारा 88 देखि पछि 107 देखि अहिले 133 1 2 मा जुडिसियल रिभ्यू अहिले हाइकोर्टमा पनि छ। त्यो जुडिसियल रिभ्यू भने चाहिँ नि अदालतले चेक एन्ड ब्यालेन्सको हतियार प्रयोग गर्न सक्ने भएको कारणले गर्दा यो चाहिँ सैद्धान्तिक नै छ। तर जुडिसियल रिभ्यू गर्न नसक्ने भए चाहिँ नि टाइट सेपरेसन पावर मात्रै हुन्थ्यो, आफ्नो काम विभिन्न अर्गनाइजेसनको आफ्नो काम मात्रै हुन्थ्यो। तर जुडिसियल रिभ्यू गर्न सक्ने चाहिँ कोर्टको चाहिँ पावर भएको कारणले दुईटैको हुन्छ, लेजिस्लेटिभ एक्सनको पनि हुन्छ, लेजिस्लेटिभ र चाहिँ ऐन पनि बदल गर्न सक्ने, संविधान संशोधन पनि बदल गर्न सक्छ भन्ने चाहिँ भारतमा गोलकनाथको मुद्दामा केशवानन्दमा त्यो कारणले जुडिसियल रिभ्यू कार्यपालिका र व्यवस्थापिकालाई चेक गर्न सक्ने, ब्यालेन्समा ल्याउन सक्ने एउटा टुल्स हो। यो चाहिँ नि सबले युनिभर्सल्ली चाहिँ नि सबले मानेको एउटा चाहिँ नि रेकग्नाइज प्रिन्सिपल हो। यो भएको कारणले अहिले यस्तो रिभ्यू गरेका कारणले नै त्यो चेक एन्ड ब्यालेन्स हुन्छ, कार्यपालिका चेक हुन्छ, नचाहिने काम गर्यो, नचाहिने ऐन पारित गर्यो भने व्यवस्थापिका चेक हुन्छ। यो चेक एन्ड ब्यालेन्सको मेन टुल हो। यो भएन भने त्यो चाहिँ चेक एन्ड ब्यालेन्स होइन, टाइट सेपरेसन अफ पावर मात्रै हुन्छ। मलाई चाहिँ त्यस्तो लाग्छ है। अब यो 76(5) सम्मको यो फैसला मार्फत धारा 76 को 10 वटा धारा मध्ये 5 वटा धारा 1 देखि 5 सम्मका धारामा रहेका धेरै एम्बिग्युटी चाहिँ यसले एड्रेस गर्यो, त्यो अस्पष्ट भएका कुराहरू स्पष्ट गर्यो भनिरहेछ। फेरि यो 76(5) मा अहिले यो फैसलामा मैले बुझेसम्म के आयो भन्दाखेरि व्हिप नलाग्ने भन्ने कुरा आयो। अब यसमा एउटा एक पक्षले भन्न सकिएला यो चाहिँ म मेरो
कन्सायन्सले गाइडेड छु। त्यस कारणले म आफ्नो रोजाइ अनुसार मत दिन्छु भन्ने आयो। अब यसमा सर्वोच्च अदालतको एउटा आशय अब के भन्दाखेरि एउटा निकास निस्कोस्, कुनै प्रधानमन्त्रीको नियुक्ति पक्का होस् भन्ने गरे पनि हो कि, तर त्यो फ्लोर क्रसिङ आदि इत्यादि जुन यो गर्दाखेरि, यो व्हिप नलाग्दाखेरि एक किसिमको अराजकता सदनमा, संसदमा फेरि अर्को अराजकता प्रवेश गर्छ जस्तो लाग्छ कि लाग्दैन, यो प्रश्न चाहिँ पहिला म अधिवक्ता लुइटेलज्यूलाई गर्न चाहन्छु, त्यसपछि यही प्रश्न कार्कीज्यूलाई पनि, अधिवक्ता कार्कीज्यूलाई पनि मेरो। हजुर, अब यसमा चाहिँ देवेन्द्रजी मलाई के लाग्छ भने अघि यहाँले एउटा रोमन म्याक्सिमको कुरा गर्नुभएको थियो, जस्टिस मस्ट बी सिन नट ओन्ली बी डन भन्छ कि, न्याय गरेको जस्तो देखेर न्याय गरेर मात्र पुग्दैन, न्याय गरेको जस्तो पनि देखिनुपर्छ भन्ने त्यो सिद्धान्तको चाहिँ एउटा चाहिँ मकसद हो। अब यहाँनिर के देखिन्छ भने दुईटा तीनटा कुरा, जस्तो कि अघि यहाँले प्रसङ्ग उठाउँदै हुनुहुन्थ्यो, संविधानको धारा 76 को 5, 76 को 5 ले प्रश्न के भन्छ भने, मसँग संविधान छ अगाडि, म यहाँलाई निवेदन गरौँ। 76 को 5 ले प्रश्न रूपमा के भन्छ भने, उपधारा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा, उपधारा 2 बमोजिमको कुनै सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा राष्ट्रपतिले त्यस्तो सदस्यलाई प्रधानमन्त्री नियुक्त गर्नेछ भनेर चाहिँ राष्ट्रपतिको विजडम अथवा उहाँको स्वविवेकमा छोडेको छ के, स्वविवेकमा छोडेको छ। अब त्यो पार्लियामेन्ट्री प्रोसेसबाट पुग्ने हो या चाहिँ कुन प्रोसेसबाट पुग्ने हो, राष्ट्रपतिले आफूले आधार हेरेर नियुक्त गर्ने भन्ने यो संविधानको यो धाराको चाहिँ मकसद हो। र आजको फैसलाले के गरिदियो त भन्दाखेरिमा राष्ट्रपतिलाई सिधै आदेश भएको छैन, राष्ट्रपतिको कार्यालयलाई परमादेश जारी भएको छ भनिसकेपछि अब यहाँनिर यो अब आजको फैसलाले यो फैसलामाथि अघि नै विनोदजीले पनि राख्नुभयो, राजनीतिक रूपमा टिप्पणी गर्ने ठाउँहरू छोडिएको अवस्था छ। र राजनीतिक रूपमा कस्ता कस्ता टिप्पणी हुन्छन् भन्ने कुरा चाहिँ 2052 सालको भाद्र 12 गते भएको मनमोहन अधिकारीज्यू, तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीज्यूबाट भएको चाहिँ जुन विघटन हो, त्यो विघटनलाई बदर गर्ने सन्दर्भमा भएको फैसला उपरमा ठुलो टीका टिप्पणी भयो, पुतला दहनसम्मको काम पनि भयो। र अब यस्ता प्रक्रियाहरू विभिन्न मुलुकमा चाहिँ भएका देखिन्छन्, जस्तो कि जस्तो अस्ति पनि मैले यहाँको कार्यक्रम, यही कार्यक्रमका सन्दर्भमा चाहिँ बेलायतका तत्कालीन भनौँ न 19औं शताब्दीका सबैभन्दा टलेस्ट जज लर्ड डेनिङले गरेको एउटा फैसलाका सन्दर्भमा भएको राजनीतिक टिप्पणीलाई समेत त्यहाँका विद्यार्थी सङ्गठनहरूले आपत्ति जनाएको, उहाँमाथि चाहिँ आक्रमण गर्न खोजिएको प्रसङ्गहरू पनि मैले यहाँलाई राखेँ। र अब हेर्ने हो भने जनाउन त पाइने भयो, अहिले पनि विद्यार्थी सङ्गठनहरूले एक किसिमको विरोध जनाइराख्नु भएको छ। शालीन शिष्ट विरोध हुँदासम्म त्यसमा कुनै अब्जेक्सन भएन। हजुर हजुर एक्ज्याक्टली, त्यो आपत्ति जनाउने ठाउँ पनि सघवा दिनु हुँदैन थियो भन्ने मेरो चाहिँ भनाइ। किनभने राजनीतिक एउटा सामान्यतया राजनीतिक विषयमाथि अदालतले हातै हाल्दैन, र हालेछ भने पनि त्यसमा एउटा पोसिबल्ली त्यो एक्टरलाई नै छोडिदिनु पर्थ्यो राजनीतिक काम चाहिँ। जस्तो कि अघि मैले यहाँलाई निवेदन गर्ने, पार्लियामेन्ट रिभाइभ गरेर 76 को प्रोसेसमा जाऊ भनेको भए पनि सम्मानित अदालतको फैसला सर्वस्वीकार्य हुन्थ्यो, त्यसमा कतैबाट टिप्पणी आउँदैन थियो, कतैबाट आलोचना हुँदैन। प्रधानमन्त्रीले नै फेरि पनि वर्तमान प्रधानमन्त्रीले नै सबै धारा एडजस्ट गर्ने परिस्थिति उत्पन्न हुन्न थियो होला। अब यहाँनिर अब सर्वोच्च अदालतले चाहिँ जुन एउटा चाहिँ प्रधानमन्त्रीज्यूको हात खुट्टै बाँधिदिने, राष्ट्रपतिज्यूको हात खुट्टै बाँधिदिने यो खालको परिस्थितिले के एउटा चाहिँ अवस्था निर्माण भयो भने, जस्तो भनौँ न पाकिस्तानको सर्वोच्च अदालतले चाहिँ परवेज मुशर्रफलाई आदेश दिन्थ्यो, अथवा चाहिँ भनौँ न रोबर्ट मुगाबेसँग पनि जोडेर चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ एउटा चाहिँ आलोचना गरियो। त्यो ढङ्गको
व्यक्तित्व त मलाई लाग्छ केपी शर्मा ओली होइन, तर त्यो ढङ्गले अब राजनीतिक एउटा निर्णय गर्दाका दौरानमा कतिपय कुरा असमझदारीहरू हुन सक्छन्, तर प्रधानमन्त्री केपी शर्मा ओलीलाई र राष्ट्रपति विद्यादेवी भण्डारीलाई एउटा तानाशाहकै रूपमा चाहिँ प्रस्तुत गर्ने र त्यो ढङ्गले चाहिँ एउटा चाहिँ आदेशहरू हुने, टिप्पणीहरू हुने, यो एउटा चाहिँ भनौँ न अलिकति पूर्वाग्रह देखिएको हो कि भन्ने जस्तो देखिन्छ। र राजनीतिक रूपमा राजनीतिक ढङ्गले अगाडि बढ्ने, पार्लियामेन्टलाई छोडिदिएको भए पार्लियामेन्ट्री डिस्कोर्सबाट, पार्लियामेन्ट्री एउटा चाहिँ सिस्टमबाट प्रधानमन्त्री आउन सक्ने अवस्था हुन्थ्यो। र अब प्रश्नहरू उठेका छन्, भोलि चाहिँ भनौँ न हरेक पटक प्रधानमन्त्रीका सन्दर्भमा यसरी प्रश्न उठे भने यो राजनीतिक विषय, यस्ता खालका राजनीतिक विषयहरू सधैँ अदालतमा पुग्ने र अदालत चाहिँ एउटा राजनीतिक एउटा प्रक्रियामै सामेल हुने, राजनीतिक मुद्दाहरूमा चाहिँ समय खर्च गर्नुपर्ने अवस्था आउँदैन भन्न सकिँदैन। त्यसकारणले गर्दाखेरि त्यो एउटा अभ्यास राजनीतिक मुद्दाहरू हेर्ने अदालतको रूपमा चाहिँ सम्मानित सर्वोच्च अदालत र सम्मानित सर्वोच्च अदालतको चाहिँ संवैधानिक इजलास चाहिँ परिणत हुन सक्ने सम्भावना छ। र त्यसले चाहिँ समग्र न्यायिक एउटा सिस्टममाथि नै जनताका अधिकारहरू चाहिँ एउटा इन्क्रोच भइरहेको अवस्थामा त्यसलाई समय दिनुपर्ने सम्मानित सर्वोच्च अदालतले चाहिँ राजनीतिक मुद्दालाई चाहिँ समय दिनुपर्ने अवस्था सिर्जना हुन सक्ने अवस्था देखिएको छ। राजनीतिक मुद्दाहरूको व्यवस्थापन गर्ने दायित्व, गुरुतर दायित्व त राजनीतिक दलहरूको पनि हो। गृह कलह त आफैले व्यवस्थापन गर्नुपर्ने कुरा हो भन्ने दलिल पनि आइ नै हाल्छ, त्यो तर्क पनि आइ नै हाल्छ। त्यो तर्क पनि त्यति कमजोर तर्क जस्तो लाग्दैन। तर मैले अधिवक्ता कार्कीज्यूलाई अघिकै प्रश्न दोहोऱ्याउन चाहेको के भन्दाखेरि यो जुन भिटो भन्नाले व्हिप नलाग्ने भन्ने कुरा आएको छ नि, त्यसले एक किसिमको अराजकता सिर्जना गर्दैन? एउटा इथिक्सको कुरा आउँदैन, मोरालिटीको कुरा आउँदैन, यो त अनब्राइडल्ड जस्तो, स्वच्छन्दता जस्तो त्यो भएर फेरि भाँड भैलो संसदमा सिर्जना हुने अवस्था आउँछ जस्तो लाग्छ कि लाग्दैन यहाँलाई? अब आधारभूत रूपमा व्हिप संसदीय दलले जुन एउटा व्हिप नियुक्त गरे हुन्छ पनि चाहिँ नि अनुशासन कायम गर्न, यो चाहिँ अराजकतामा आउनलाई नै अथवा आफ्नो लाइनमा राख्नलाई नै त्यो कन्सेप्टमा क्रिएट गरेको हो। अनुशासनको कोरै हो व्हिप भने। त्यो भएन भने त्यो भद्रखोले छ सबै इस्युमा चाहिँ नि सबै कन्डिसनमा व्हिप उल्लङ्घन गर्न पाइँदैन। सर्वोच्च अदालतले एक दिन संविधान एक अनुसार पनि बन्न सकेन, अथवा कसैको आदेन बन्न सकेन, दुई अनुसारको विदल मिल्न सकेनन्। अनुसारको अहिलेको प्रधानमन्त्रीलाई दिएको थियो, दिन मिल्ने आएको ठाउँ छ, तर दिएको थियो ओलीलाई फेरि नियुक्ति गरेर पठाएको। तीन अनुसारको चाहिँ लार्जेस्ट दल हुँदाखेरि पनि पाएन भने सकेसम्म तुरुन्तै विघटन गर्नु भएन। भर्खर निर्वाचन लिएर आएको छ, त्यहाँ त्यस्तो शब्दहरू पनि छन्। तुरुन्तै संसद विघटन गरिहाल्न पनि अब अप्ठ्यारो, निर्वाचन गरेर पनि फेरि भर्खर जनमतमा क्या 6 महिना 1 महिना 2 महिना भएको छैन कसैले जनमत माग्ने। त्यस कारण त्यस्तो अपवादको अवस्था धारा 76 को 5 बमोजिम गभर्मेन्ट बन्दाखेरिको भोटिङमा एक सधैँ उहाँले संसदीय दलको चाहिँ अनुशासन मान्दिन, व्हिप उल्लङ्घन गर्छु भन्न पाउनुहुन्न। र यो धारा 76 5 बमोजिमको गभर्मेन्ट बनेपछि पनि अघि पछिका इस्युहरूमा विभिन्न बजेट लगायतका अघि पछि आफ्नो दलहरूका प्रस्तावहरूको बारेमा गर्न पाइएन। त्यो एक दिनको हकमा चाहिँ 76 5 बमोजिमको गभर्मेन्ट बन्न दिएन भने फेरि संसद विघटन हुने, फेरि अरू आउन पर्ने, चाँडै चाहिँ फेरि निर्वाचन राजनीतिक खेलहरू हुने, जनता नि वाक्क हुने। त्यो कारण त्यो 76 5 को भोटिङ हुने एक दिनलाई चाहिँ नि एउटा अपवादको रूपमा व्हिप उल्लङ्घन हुन नदिने होइन कि त्यो स्वतन्त्र हुने त्यो दिन सबै भनेर अदालतको व्याख्याबाट आज चाहिँ नि एउटा लिबरल व्याख्या गरेर त्यो 76 5 को चाहिँ नि एउटा दायरा एम्बिटलाई चाहिँ एक्सपान्ड गरियो। त्यो दिनको लागि हो। आजको गभर्मेन्ट बन्यो, अब भोलि पछि दिनका दिन त्यसो गरिरहन पनि पाइँदैन। उहाँहरूको संसदीय दलको अनुशासन लाग्छ,
उहाँले अनुशासन मेन्टेन गर्न पाउनुहुन्छ। त्यो मेन्टेन भएन अथवा कसैले चाहिँ त्यो अनुशासन उल्लङ्घन गर्यो भने व्हिप लगाउन पनि पाउनुहुन्छ, व्हिपले कारवाही पनि गर्ला। तर 76.5 को गभर्नमेन्ट भन्ने एक दिनको लागि चाहिँ त्यो एक्सेप्सन भन्ने चाहिँ उसै छ, थ्योरी नै छ। यो पनि व्हिपको पनि एउटा एक्सेप्सन क्रिएट गर्नु, त्यो एक दिनको लागि जस्ट फर 1 डे। त्यो चाहिँ 76.5 गभर्नमेन्टको भोटिङ हुँदाखेरि विश्वासको मत त्यतिलाई म हजुरले भने जस्तो अघि पछि सधैँलाई त्यो व्हिप उल्लङ्घन गर्ने त्यो भने त फेरि त्यो अनुशासनै रहँदैन, बहुदलै रहँदैन। यो चाहिँ नि अब व्हिपको पनि एक्सेप्सन हुने भन्ने आयो एक दिनको लागि है। यो एक्सेप्सन चाहिँ एक दिनको लागि चाहिँ नि त्यो संसद बचाउनको लागि त्यो चाहिँ संसद गभर्नमेन्ट दिन सक्षम छ चाहिँ फेल भयो अथवा यो व्यवस्थाको यो संविधान फेल भयो भन्ने जनता एक दिनको लागि त्यस कारणले गर्दा यो एक्सेप्सन अब यो सधैँलाई हुँदैन। सधैँलाई भयो भने चाहिँ यो फेरि अराजक आउँछ। यहाँको जिज्ञासा सही हो। यसलाई चाहिँ नि त्यो एक दिनको लागि एक्सेप्सन भनेर बुझिदिनु पर्यो। यो अदालतको व्याख्याबाट आएको यो फेरि कन्स्टिट्युसनको वर्डले एक्सप्रेसली बोलेको चाहिँ छैन। आजको व्याख्याले यो थप्यो चाहिँ त्यो 76.5 भने चाहिँ नि त्यो दिन एक दिनको लागि चाहिँ नि व्हिप लाग्दैन भन्ने कुरा चाहिँ नि अब यो व्याख्याबाट थप्यो। अब फेरि अब प्रधानमन्त्री नवनियुक्त प्रधानमन्त्रीले फेरि विश्वासको मत लिनुपर्ने हुन्छ। शेरबहादुर देउवा प्रधानमन्त्री शेरबहादुर देउवाले फेरि विश्वासको मत लिनुपर्ने हुन्छ। तर के लाग्छ यसले यो जुन फैसला आएको छ यसले हामीले चाहेको नेपाली जनताले चाहेको नेपाली नागरिकले सार्वभौम नेपाली नागरिकले चाहेको राजनीतिक स्थायित्व प्राप्त होला जस्तो लाग्छ? यो प्रश्न मैले अधिवक्ता लुइटेलज्यूलाई गरेँ। अब यसमा के देखिन्छ भने दुईटा तीनटा कुराहरू हामी हेर्नुपर्ने हुन्छ। एउटा चाहिँ अब मैले अविश्वास गर्न खोजेको अथवा चाहिँ आक्षेप लगाउन खोजेको होइन, तर शेरबहादुर देउवा जो 2054 सालमा 52-54 सालमा उहाँले एउटा संसदीय राजनीतिमा एउटा ट्रेन्ड विकास गर्नुभयो। सांसदहरू खरिद बिक्री गर्ने, बैंक थाइल्यान्डतिर घुमाउन लाने, अनि संसदीय विकृतिहरू भित्र्याउने र 56-58 सालतिर नेकपा माओवादीका नेताहरूमाथि टाउकाको मोल तोक्ने लगायतका कुराहरू उहाँबाट भएका थिए र त्यसका विषयमा प्रशस्त संसदीय परम्पराको एउटा चाहिँ विसङ्गतिको रूपमा एउटा चाहिँ कालो धब्बाको रूपमा हामीले अनुभव गरिसकेका छौँ र उहाँलाई तत्कालीन राजा ज्ञानेन्द्रले एउटा असक्षम प्रधानमन्त्री भनेर एउटा चाहिँ लात हानेर निकालेको अवस्था पनि हामीले अनुभव गरेका छौँ। यद्यपि अब अहिले एउटा फेरि यस्तो समय सन्दर्भ र संयोग मिलेको छ कि फेरि पनि देउबा पाँचौं पटक प्रधानमन्त्रीको रूपमा चाहिँ सम्मानित सर्वोच्च अदालतले उहाँलाई प्रधानमन्त्रीको रूपमा घोषणा गरेको छ। उहाँले नियुक्ति पाइसक्नु भएको छैन, शपथ लिइसक्नु भएको छैन, समय अनुसार उहाँले लिनु नै होला। तर पनि अब यो चाहिँ जुन एक्सेप्सनल रुलै मान्ने हो भने पनि भोलिका दिनमा अब उहाँले जुन चाहिँ 76 को 4 को प्रक्रिया पुरा गरेर संसदमा विश्वासको मत लिनुपर्ने अवस्था छ। त्यो अवस्थामा पुरानै विकृति र विसङ्गतिहरू भित्रिँदैनन् भन्ने कुनै ग्यारेन्टी छैन र यदि त्यस्ता विकृति र विसङ्गतिहरू भित्रिए अर्को दलको सांसदको चाहिँ मत प्राप्त गर्नका लागि उहाँले पुरानै विकृति र विसङ्गतिहरू भित्र्याउनु भयो भने ती कार्यहरू आलोचना मुक्त हुने पनि छैनन् र त्यस्ता कार्यहरूलाई समर्थन गर्न पनि सकिने छैन। तर अपेक्षा गरौँ उहाँले त्यस्ता कार्यहरू गर्नुहुने छैन। यदि सम्मानित सर्वोच्च अदालतले व्याख्या गरे जस्तै एकपटकका लागि मात्रै अथवा सरकार गठनका लागि मात्रै यो चाहिँ व्हिपको व्यवस्था राजनीतिक दल सम्बन्धी 2073 को दफा 28 मा भएको व्यवस्था
28, 29, 30 देखि 34 सम्म भएको व्यवस्था, व्हिप सम्बन्धी जुन परम्परा हो, संसदीय एउटा चाहिँ परम्पराको रूपमा व्हिप त्यस्तो एउटा चाहिँ व्यवस्था हो जसका कारणले सेपरेसन अफ पावर र चेक एन्ड ब्यालेन्स एउटा चाहिँ फङ्सनमा आउँछ र त्यति मात्रै नभएर संसदीय व्यवस्था नै व्हिपका आधारमा चलेको हुन्छ भन्ने चाहिँ 15औं शताब्दीका आइरिस विधिशास्त्री इडमन्ड बर्गको एउटा चाहिँ जुन फिलोसफी हो, जुन सिद्धान्त हो र त्यसलाई चाहिँ पछि मन्टेस्क्यूले चाहिँ एउटा विस्तृत एउटा त्यसलाई विस्तृतीकरण गर्नुभयो, त्यो एउटा चाहिँ डेभलप भएर गयो। अब त्यो अवस्थाबाट इरोड हुँदै जाने, त्यसबाट पछि हट्दै जाने हो भने संसदीय व्यवस्था कुन ढङ्गमा पुग्न सक्ला भन्ने कुरा हामीले 47 सालको संविधान अन्तर्गतै अनुभव गरिसकेका छौँ। त्यस्तो खालको अवस्था नआओस् भन्ने म चाहिँ एउटा चाहिँ चाहना राख्छु र मलाई किञ्चित भन्न डर छैन। यो सम्मानीय सर्वोच्च फैसलाले त्यो विकृति नल्याओस्, त्यो विकृतितर्फ मुलुक नजाओस्। यो राजनीतिक नेतृत्वको जुन अनएथिकल प्र्याक्टिसेसको प्रसङ्ग उठाउनु भयो भन्नै पर्ने हुन्छ। यो होलियर देन दाउ एटिट्युड पनि भन्छौँ हामीहरूले, जुन छ नि। अब कुनै पनि राजनीतिक नेतृत्व, कुनै राजनीतिक दल, यो जुन संसदीय व्यवस्थामा आएका दलहरू चाहिँ ट्राइड एन्ड टेस्टेड हो। मोरल हाई ग्राउन्डमा राजनीतिक नेतृत्व छ जस्तो मलाई लाग्दैन। कोही अब 20 होला, कोही 19.5 होला भन्छु म। त्यो गर्दाखेरि त्यो पाटो छ। अब कुरा के छ भन्दाखेरि यो जुन फैसलापछि कता कता यो राष्ट्रपतिको जुन अधिकार प्रयोग भयो त्यसलाई एउटा क्वेसन गर्ने, कता कता महाभियोग लगाउनु पर्छ भन्ने जस्तो कुराहरू पनि आएको छ। त्यो एक्सट्रिम त्यहाँसम्म हामी जानु हुन्छ कि हुँदैन? एउटा सहनशीलताको राजनीति गर्ने कि वेन्डेटाको राजनीति गर्ने भन्ने जस्तो कुराहरू पनि आइराखेको छ। त्यो त्यति टाढासम्म जानुहुन्छ किनभने एउटा यङ इन्स्टिट्युसन हो, त्यति धेरै वर्ष भएको छैन। एउटा विलफुली नगरेको अवस्थामा अब कार्य सम्पादन गर्दाखेरि कुनै गल्ती नै भए पनि अथवा कमी कमजोरी नै भए पनि भविष्यमा सच्याएर लैजाने त्यो म्याग्नानिमिटी आवश्यक पर्छ कि कठघरामा उभ्याउने जस्तो अभ्यास गर्नु उपयुक्त हुन्छ? यो प्रश्न चाहिँ मैले अधिवक्ता खत्रीज्यूलाई गरेको। हजुर मलाई हो प्रश्न? हजुर धन्यवाद। अब निश्चित रूपमा राष्ट्रपतिज्यूबाट पनि केही अपनाउनु पनि निष्पक्षदेखि हो। त्यतिखेरको अवस्थामा अरू गठबन्धन दलहरूले कदमसँग पनि आलोचना गरेको हो। तर अब यो मुद्दाबाट भइसकेको अवस्थामा र गठबन्धन नेतालाई प्रतिनिधित्व गर्नु भनिसकेको अवस्थामा अब उहाँले अदालतको आदेशलाई डिफाई गर्नुभयो। आदेशको उपरको सन्तोष, विरोध सडकबाट, सदनबाट र कानुनी उपाय सबैबाट तर त्यो आदेश सम्मान गर्ने बित्तिकै विगतका कुराहरूलाई त्यो एउटा चाहिँ बदलाको भाव लिएर अगाडि बढ्छ। विशेष गरी नेपाली काङ्ग्रेस अब प्रचण्डका पनि अलिक म्याच्योर हुन लाग्दै गरेका, पहिलाका भन्दा पहिला चाहिँ क्रान्तिकारी जोस थियो, म्याच्योर हुन लाग्दै गरेका माओवादीका नेता प्रचण्डले अब आदेश नै अपेक्षा गर्ने, अदालतको फैसलालाई च्यालेन्ज गरेर हिँड्नु हो, त्यो अर्कै परिस्थिति आउँछ। नत्र भने जनरली त्यस्तो
अर्थ प्रतिशोधको राजनीति हुँदैन, दलहरू पक्का नै छन्। अब यी राष्ट्रपतिबाट जे जति काम भए पनि त्यो प्रधानमन्त्रीको इच्छामा भएको मानिन्छ। फेरि त्यो पार्लियामेन्ट्री डेमोक्रेसी The president can do no wrong भन्नु पर्ला। प्रेसिडेन्ट अर constitutional The king can do nominal no wrong को head सट्टामा or titular head of the state, no wrong, because he has no no authority। clear हजुर। expressive right. Everything what he does or she does in accordance with the or recommendation of the prime minister. Prime minister चाहिँ कार्यकारी उसले रेकमेन्ड गर्छ, ऊ जिम्मेवारी हुन्छ। त्यो दोष prime अधिकार minister मा नभएको हालिन्छ। हुँदाखेरि सबै गल्ती यो गर्दैन दोष भनिए। पनि राजनीतिक रूपमा चाहिँ ओलीमा हालिन्छ, गर्छन्, अरू गर्छन्। यो चुनाव until and unless the president clearly obstruct the execution of judgment of the court, any party or media or civil society should not go against the president. को अगाडिमा जानु हुँदैन। उहाँले क्लियरली अब्स्ट्रक्ट नगरेछन्। हिजोको काम गर्दा प्रधानमन्त्रीको चाहिँ नि सिफारिसमा प्रधानमन्त्रीको इच्छामा भएको काम हो, त्यसको दोष चाहिँ नि प्रधानमन्त्रीलाई हाल्नु। अब किङ क्यान अर प्रेसिडेन्ट क्यान डु नो रङ बिकज ही अर सी हैज नो राइट। जे गरिन्छ त्यो त प्रधानमन्त्रीको इच्छामा प्रधानमन्त्रीको सिफारिसमा गर्ने हो नि। कुरा त्यसरी जान्छ। त्यसरी हजुरले भने जस्तो त्यो भिन्डिक्टिभ एप्रोचमा जानु हुँदैन, बदलाको प्रतिशोधको भावमा जानु हुँदैन। त्यस कारणले गर्दा आउँदैन। त्यो क्लियरली म भन्छु, त्यो आउँदैन। राष्ट्रपति उप कुनै पनि औपचारिक कानुनी केही पनि प्रस्तावहरू आउँदैन, इम्पिचमेन्ट पनि लाग्दैन, अरू कुनै औपचारिक प्रस्ताव पनि आउँदैन। अब उहाँले चाहिँ फलै मान्दिन भनेर च्यालेन्ज गरेर हिँड्नु हो भने त्यो अर्को अवस्था। जुन फैसला आएको छ सर्वोच्च अदालत, यसले राजनीतिक निकास देला कि यो सरकार यो जुन संसद 5 वर्षसम्म चल्ला कि फेरि हामी घुमाउरो बाटोबाट मध्यावधि चुनावतर्फ नै जाँदैछौँ? यो अधिवक्ता मध्यावधि चुनाव चाहिँ सकेसम्म नहोस्, 5 वर्ष नै होस् भन्ने संविधान लेख्दाखेरिको पनि मस्यौदाकारहरूको त्यही आएको छ, त्यही छलफल भएको थियो। अदालतले पनि योभन्दा पहिलाको चाहिँ नि फैसलामा पनि आजको फैसलामा पनि त्यही बोलेको छ। तर टिकाउन सरकार टिकाउन चाहिँ गाह्रो छ, किनभने यो व्यवस्था भन्ने नै यो पार्लियामेन्ट्री सिस्टमको एउटा चाहिँ नि खराबी अथवा जुनसुकै व्यवस्थाको मेरिट डिमेरिट हुन्छ। त्यो यो व्यवस्थाको डिमेरिट भने हो। त्यही माथि हाम्रो सिस्टमले चाहिँ नि प्रतिनिधि सभा राष्ट्रिय सभा हुँदाहुँदै प्रतिनिधि सभाभित्रै यो चाहिँ समानुपातिक पनि हाल्ने गरेका कारणले गर्दा यो अहिले मात्रै पछि पनि जहिले पनि कालान्तरसम्म चाहिँ नि एउटा स्टेबल गभर्मेन्ट चाहिँ आउँदैन। र अहिले पनि यसले चाहिँ नि स्टेबल दिँदैन। अहिले अनन्तजीले जाहेर गरेको, अनन्तजीले व्यक्त गरेको शङ्का चाहिँ नि एकदम लेजिटिमेट छ। त्यस कारणले गर्दा टिकाउन चाहिँ गाह्रो हुन्छ है। अस्थिरताको बिउ त भित्रै रहेछ नि त, होइन? भनेपछि हामी के गर्ने? अब अर्को मध्यावधि चुनावकै लागि तयार हुनु पर्यो कि के छ? के देख्नु भएको छ त्यहाँबाट हेर्दाखेरि? के देखिन्छ अधिवक्ता लुइटेलज्यू? हामी यो सर्वोच्च अदालतको फैसला आइसक्यो, जाने चाहिँ मध्यावधि निर्वाचन नै हो। हजुर देवेन्द्रजी, मलाई चाहिँ यसमा के लाग्छ भने 76 को 5 को प्रधानमन्त्रीले पनि 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। हजुर, आज सम्मानित सर्वोच्च अदालतले दिएको आदेशमा पनि 30 दिनभित्र विश्वासको मत लिनु नै भन्ने एउटा परमादेश जारी गरेको छ। त्यसो हुनाले अब भनौँ न, यो संसदीय हुइपको पनि व्यवस्था हुने, उहाँले मेजोरिटी कमान्ड गर्न नसक्ने अवस्था आयो भने सायद उहाँको नियुक्ति 30 दिनभित्रमा कोल्याप्स हुन पनि सक्छ। त्यस्तो बेला उहाँले फेरि पनि संसद विघटनको बाटो अवलम्बन गर्ने कि अर्को प्रधानमन्त्री बन्न बाटो चाहिँ मार्ग प्रशस्त गरिदिने अथवा त्यो बाटो खोलिदिने भन्ने प्रश्न फेरि पनि आउन सक्छ। त्यस कारणले गर्दाखेरि जब हामी संविधानको धारा 85, 83 लाई हेर्छौँ र पार्लियामेन्टको चाहिँ अब यद्यपि त्यसमा मेरो फरक रहेछ। संविधानको धारा 86 ले राष्ट्रिय सभालाई मात्रै एउटा पर्मानेन्ट हाउसको रूपमा स्वीकारेको छ, प्रतिनिधि सभा पर्मानेन्ट हाउस छैन। र त्यसको धारा 85 को एउटा कनोटेसनलाई हेर्ने, त्यो लेखाइलाई हेर्ने हो भने पनि के हो भने अधिकतम 5 वर्ष हो विघटन, अन्यथा विघटन अगावै विघटन नभएमा 5 वर्षको कार्यकाल हुनेछ भनेर बोलिएको छ। त्यस कारणले गर्दाखेरि अब भोलिका दिनमा बन्ने सरकारले पनि
30 दिनभित्र विश्वासको मत प्राप्त गर्न सकेन भने फेरि यही प्रश्नहरू दोहोरिन्छ। त्यसकारणले गर्दा जब हामी फिक्स टर्म पार्लियामेन्टको कुरा गर्छौँ त्यो फिक्स टर्म गभर्मेन्ट हुन्छ यदि बहुमत प्राप्त रहेछ भने। तर सरकारलाई अपदस्थ गर्ने, नयाँ सरकार बनाउने खेल हुन्छन् भने एउटा सरकारलाई अपदस्थ गर्ने खेल हुने, अर्को सरकारलाई अपदस्थ गर्ने खेल नहुने भन्न सकिँदैन। र जहाँसम्म एउटा प्रधानमन्त्री एउटा राष्ट्रपतिलाई अविश्वास गर्छौँ, अर्को प्रधानमन्त्री अर्को राष्ट्रपतिलाई अविश्वास गरिँदैन भन्ने कुनै ग्यारेन्टी छैन। र अब हामी ब्याक टु जाउँ, जस्तो कि गिरिजाप्रसाद कोइराला, उहाँलाई गिरिजाप्रसाद कोइरालाको जुन धामिजा काण्ड चलिरहेको अवस्था थियो, जुन चाहिँ सानेबारीमा भएको भ्रष्टाचारको इस्यु चलिरहेको अवस्था थियो, त्यतिखेर तत्कालीन अवस्थामा गिरिजाप्रसाद कोइराला जतिको तानाशाह यो मुलुकमा अर्को कोही छैन कि जस्तो ढङ्गले उहाँलाई पोर्ट्रे गरिएको थियो। शेरबहादुर देउवाका पनि त्यस्तै थिए, उहाँलाई जति करप्ट प्रधानमन्त्री अरू कोही छैन झैन भन्ने ढङ्गले उहाँका विषयमा चर्चा गरिन्थे। त्यस्तै गरी अहिले आएर केपी ओली जतिको तानाशाह यो मुलुकमा अर्को छैन भन्ने ढङ्गले चर्चा परिचर्चा गरिँदैछन्। त्यसकारणले गर्दा मलाई यहाँ के भन्न मन लाग्छ भने कुनै पनि प्रधानमन्त्री त्यस्तो प्रधानमन्त्री नेपालमा अछुतो छैन, क्रिटिसिजम नभएको त्यस्तो प्रधानमन्त्री छैन जसलाई चाहिँ भनौँ न यो चाहिँ भ्रष्टाचारी होइन, यो चाहिँ तानाशाही होइन, अथवा यो चाहिँ एकदम राम्रो प्रधानमन्त्री, दुधले धोएको प्रधानमन्त्री भनेर कसैलाई भनिएन। इभन जाँदै जाँदै गर्दाखेरि हेर्ने हो भने तत्कालीन प्रधानमन्त्री अहिले जो चाहिँ भनौँ न यो रिट निवेदक मध्येको एकजना हुनुहुन्छ, नेकपा माओवादीको अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदाखेरि उहाँले जति पनि निर्णयहरू गर्नुभयो, पशुपतिमा पुजारी नियुक्तिको विषय होस् अथवा आर्मीको विषय होस् अथवा जुनसुकै विषय, सम्मानित सर्वोच्च अदालतले पटक पटक अन्तरिम आदेश दियो, पटक पटक उहाँलाई हरायो मुद्दाहरूमा। र त्यतिखेर उहाँलाई पनि के ढङ्गले पोर्ट्रेट गरियो भने पुष्पकमल दाहाल भनेको एउटा कम्युनिस्ट ब्याकग्राउन्डको प्रधानमन्त्री हो र त्यो प्रधानमन्त्री चाहिँ तानाशाही व्यवस्था खोजिरहेछ भन्ने ढङ्गले लिइयो। अहिले उहाँ जति क्रान्तिकारी अर्को देखिएको छैन फेरि। त्यसै कारणले गर्दा अब देखिन्छ, प्रश्न छ कुरा कि बहालवाला प्रधानमन्त्रीलाई कुनै न कुनै ढङ्गले अट्याक गरिन्छ। त्यस्तै खालको अट्याक अहिले केपी शर्मा ओली, यद्यपि केपी शर्मा ओलीका विभिन्न गल्ती कमजोरीहरू देखिन्छन्, तर पनि यो चाहिँ एउटा भनौँ न राजनीतिक एउटा लडाइँको हिसाबले पार्टीभित्रको एउटा पोलिटिक्सलाई म्यानेज गर्न नसकेको कारणले अहिले उहाँले यो चाहिँ एउटा चाहिँ अभियोग अथवा यो एउटा चाहिँ एउटा भनौँ न आरोप खेप्नुपर्ने अवस्था छ। त्यस कारणले गर्दा दुर्भाग्य यस्तो छ कि हाम्रा मुलुकका कुनै पनि प्रधानमन्त्री आलोचनाबाट मुक्ति छैनन्। कुनै पनि प्रधानमन्त्री जस्तो अहिले देखिन्छ इन्डियामा, मोदीले ठुला ठुला डिसिजनहरू गरे तर पनि मोदीका विरुद्धमा गर्नुभयो, उहाँका विरुद्धमा कहिल्यै त्यस्तो गलत कोही हुन सक्ने कुरा भएन। नियत असल हो कि होइन भन्ने प्रश्न नियतको भयो होइन। आलोचना त जे गरे पनि, जस्तै अब सर्वोच्च अदालतको फैसला अर्कै किसिमले आएको भए पनि केही न केही आलोचना अवश्य हुन्थ्यो होला। त्यो निश्चय नै कुनै पनि कुरा आलोचना मुक्त हुन सक्दैन। कुनै पनि कार्य गरेपछि, क्रिया गरेपछि त्यसको प्रतिक्रियाहरू स्वाभाविक रूपमा आउँछ, तर कुन ढङ्गको आएको छ भन्ने कुरा चाहिँ त्यसले महत्त्वपूर्ण भूमिका त्यसले महत्त्व राख्छ। र अब अहिलेको सन्दर्भमा हामी जुन चाहिँ एउटा नयाँ प्रधानमन्त्रीको परिचर्चा गरिरहेका छौँ, नयाँ प्रधानमन्त्री कस्तो हो त भन्ने हेरिरहेका छौँ, तर उहाँ पनि अलरेडी टेस्टेडै व्यक्ति हुनुहुन्छ र उहाँले पनि वास्तवमा एउटा मिराकलै गर्नु होला, मुलुकलाई चाहिँ एउटा चाहिँ भनौँ न समुन्नतितिर नै पुर्याउनु होला भन्ने चाहिँ एउटा कुनै ग्यारेन्टी चाहिँ छैन। र अब केपी शर्मा ओली पनि अथवा भनौँ न जति पनि मुलुकमा प्रधानमन्त्रीहरू भए तिनीहरू एउटै र्याङ्कका व्यक्तिहरू छन् के। कुनै 100 र 50 को मतलब चाहिँ एउटा त्यो फासला जुन डिफरेन्सेसको फासला त्यति पनि छैन, अथवा 100 मा 49 पनि छैन। त्यस कारणले गर्दाखेरि लगभग एउटै क्याटेगोरीका नेताहरू छन्, एउटै क्याटेगोरीका व्यक्तिहरू चाहिँ प्रधानमन्त्रीमा गएको अवस्था छ। अहिले प्रधानमन्त्रीको रूपमा चाहिँ भनौँ न अब शेरबहादुर देउवा जुन एउटा चाहिँ पपुलारिटीका साथ आइरहनु भएको छ, योभन्दा 100 गुणा पपुलारिटी चाहिँ केपी शर्मा ओलीको थियो संविधान बन्दा ताका, अथवा भनौँ न इन्डियाले ब्लकेट लगाउँदा ताका। तर अहिले केपी शर्मा ओलीको हैसियत, राजनीतिक एउटा उचाइ, पपुलारिटीको उचाइ तल झरेको छ।
एकदम गिरेको अवस्था छ। तर यति भन्दैमा चाहिँ भनौँ न केपी शर्मा ओलीले गरेका हरेक डिसिजनहरू गलतै थिए, तानाशाही नै हो भन्ने ढङ्गले गरिएका चर्चा परिचर्चाहरू र त्यो दृष्टिकोणबाट आएका चाहिँ भनौँ न व्याख्याहरू तिनलाई चाहिँ यथार्थमा आधारित भन्न सकिने अवस्था चाहिँ छैन। अब यो कार्यकारीको प्रकृतिमै हुन्छ होला अलिकति तानाशाही प्रवृत्ति, किन भन्दाखेरि राज्यको शक्ति उसले प्रयोग गर्छ। त्यो हुनाले जतिसुकै प्रजातान्त्रिक भए पनि तानाशाही प्रवृत्ति, निरङ्कुश प्रवृत्ति थोरै या धेरै, अब विकासोन्मुख देशहरूमा त अब क्यारिजमेटिक डिक्टेटर, बिनिभोलेन्ट डिक्टेटर आदि इत्यादिको कुराहरू पनि हुन्छ। त्यस्तो छ। अब यो सर्वोच्च अदालतले जति असल नियत प्रकट गरे पनि के भन्दाखेरि यो राजनीतिक अस्थिरता जुन कचिङ्गल छ त्यसबाट मुक्ति पाउने जस्तो, त्राण पाउने जस्तो त देखिएन त, होइन? फेरि मध्यावधि नै आखिर घुम्दै फिर्दै रुम्जाटार भने जस्तै फेरि हामी मध्यावधि नै चुनावतिर जसोतसो घस्रिराखेका हो। हजुर, अधिवक्ता लुइटेलज्यूलाई मेरो प्रश्न। अब के देखिन्छ भने निर्वाचन चाहिँ वास्तवमा हाम्रो संविधानलाई नै हेर्ने हो भने पनि यो पेरोडिक इलेक्सन अथवा चाहिँ आवधिक निर्वाचन हामीले स्वीकारेको कुरा भयो। अब बिचमा भनौँ न बिचमा मध्यावधि चुनाव गर्ने अथवा प्रधानमन्त्रीले चाहे जस्तो चुनाव हुने कि नहुने भन्ने सन्दर्भमा सम्मानित सर्वोच्च अदालतको आजको आदेश हेर्ने अथवा 77 फागुन 11 को आदेश हेर्ने हो भने हाम्रो संसदीय व्यवस्था चाहिँ आफ्नै अनुभवमा अनुप्राणित भनेर चाहिँ व्याख्या गरिएको अवस्था छ। त्यसकारणले गर्दा अब जति नै खेर चाहेको अवस्थामा चुनावमा जान सक्ने अवस्था पनि भएन। फेरि अब ब्याक टु अहिले आजको फैसलाले जुन चाहिँ सरकार बन्दैछ त्यो सरकार बन्दै गर्दाखेरि पर्मानेन्ट गभर्मेन्ट आउने जस्तो पनि देखिँदैन, अथवा फेरि पनि संसदीय जुन एउटा पुराना विकृति विसङ्गतिहरू थिए ती दोहोरिँदैनन् भन्ने ग्यारेन्टी गर्न सकिने अवस्था छैन। त्यसकारणले गर्दा हामी एउटा अझै पनि अनिश्चयको भुमरीतिर जाँदैछौँ कि अथवा कुनै निश्चित बाटोतिर हामी जाँदै छैनौँ कि भन्ने आशंका चाहिँ अझै देखिएको छ। अब यो फैसलाले नै त्यस्तो क्रिएट गरौँ त म भन्दिनँ, तर सम्मानित सर्वोच्च अदालतका फैसलाहरू बेला बखतका फैसलाहरू हेर्ने हो भने 52 सालमा जस्तो भनौँ न प्रधानमन्त्रीको प्रेरोगेटिभको विषयमा त्यतिखेरै व्याख्या भयो र अविश्वासको प्रस्ताव आउँदै गरेको प्रधानमन्त्रीले संसदको अधिवेशन छल्नलाई संसद विघटन गर्न पाउँदैन भनेर त्यतिखेर मनमोहन अधिकारीको विघटनमा बोलियो। अहिले आएर चाहिँ मेजोरिटीको प्रधानमन्त्रीले चाहिँ विघटन गर्न पाउँदैन भनियो र आजको फैसलासम्ममा आइपुग्दा के भनियो त भन्दाखेरिमा विकल्प दिन नसकेको अवस्थामा, विकल्प बाँकी रहेकै अवस्थामा अर्को प्रधानमन्त्री विश्वासको मत प्राप्त गर्न नसकेको प्रधानमन्त्रीले पुनः फेरि त्यही बाटो अँगाल्न सक्दैन भन्ने व्याख्या आएको छ। त्यसकारणले गर्दा व्याख्याहरू विभिन्न खालका छन्। अब ती व्याख्याहरूमै सम्मानित सर्वोच्च अदालतका विभिन्न व्याख्याहरूमै कन्ट्राडिक्सन छ कि छैन भनेर अध्ययन गर्नुपर्ने अवस्था छ। जस्तो शेरबहादुर देउवाले गर्नुभएको 58 सालको विघटनमा तत्कालीन सर्वोच्च अदालतको फैसलामा के बोलियो भने सङ्कटकालमा पनि निर्वाचन हुन सक्छ भनेर बोलियो। अझ श्रीलङ्कामा चाहिँ इमर्जेन्सीमा पनि त्यहाँनिर चुनाव भएको छ, त्यसकारणले यहाँ पनि हुन सक्छ भनेर बोलियो। अब मनमोहन अधिकारीको पालामा के भनियो भन्दाखेरिमा अविश्वासको प्रस्ताव छल्नलाई चाहिँ विघटन गर्न सकिँदैन, प्रधानमन्त्रीले गर्न सक्दैन भन्ने बोलियो। विभिन्न समयका हजुर यो आफ्नै अनुभवले विभिन्न समयका फैसलाहरूलाई हेर्ने हो भने प्रधानमन्त्रीको प्रेरोगेटिभका सन्दर्भमा कन्ट्राडिक्टरी जजमेन्टहरू आएका छन् र यो 77 साल 11/11 को फैसला र आजकै फैसला हेर्ने हो भने पनि त्यहाँ कन्ट्राडिक्सनहरू छन्। जस्तो कि त्यतिखेर के भनियो भने 77-1 को प्रधानमन्त्रीले जो बहुमत प्राप्त प्रधानमन्त्री हो उसले विघटन गर्न सक्दैन भनियो। सरकार गठन गर्ने विकल्पहरू रहँदासम्म गर्न सकिँदैन भन्ने चाहिँ एउटा व्याख्या गर्यो र प्रधानमन्त्री केपी शर्मा ओलीले
सरकार गठनका विकल्प क्रमशः 1, 76 को 1, 76 को 2, 76 को 3 हुँदै 76 को 5 सम्मका विकल्पहरू पुरा गर्दाखेरि ती विकल्पहरूमाबाट प्रधानमन्त्री नयाँ प्रधानमन्त्री आउन सकेन भनेर फेरि विघटन गर्दाखेरि अर्कै खालको फैसला आयो। त्यसकारणले गर्दा हजुर राजनीतिक रूपमा चाहिँ संसद पुनर्स्थापना भए तापनि सरकार गठन गर्ने कार्यमा सम्मानित सर्वोच्च अदालतले दिएको आदेश चाहिँ अलिकति आलोचना मुक्त हुँदैन कि भन्ने मलाई डर लाग्छ। सर्वोच्च अदालतको असल नियतका बावजुद के लाग्छ यो अब बन्ने सरकारले बाँकी अवधि पुरा गरेर यो देशलाई निर्वाचनमा लैजाला जस्तो लाग्छ? यो प्रश्न चाहिँ अधिवक्ता खत्रीज्यूलाई मैले गरेँ। संविधान निर्माता कन्स्टिट्युसनको उद्देश्य बमोजिम सर्वोच्च अदालतले आज व्याख्या गरेर संसदलाई सकेसम्म 5 वर्ष चाहिँ नि टिक्न दिनुपर्छ सकेसम्म हो कुनै पनि हालतमा हैन कि सकेसम्म असल भनेर त्यो गरेको छ। त्यो बमोजिम अब गठबन्धनले चाहिँ नि आफ्नो एकता कायम गरेर प्रजातान्त्रिक पद्धति बमोजिम 5 वर्ष टिकाउनु पर्छ भन्ने मेरो पनि मान्यता छ। चाहिँ गठबन्धनको नेता शेरबहादुर देउवाज्यू पहिला पनि गठबन्धन सरकार चलाउने गर्दा गठबन्धन सरकारका अप्ठ्याराहरू र चाहिँ त्यसमा हुनुपर्ने लचिलो चाहिँ फ्लेक्सिबिलिटी अपनाउनु पर्ने कुराहरूमा उहाँ एक्सपिरियन्स हुनुहुन्छ। उहाँले गठबन्धनको स्पिरिटलाई बचाएर गठबन्धनको चाहिँ एउटा एकता कायम गरेर उहाँले चाहिँ अब बाँकी अवधि 2 वर्ष चाहिँ नि उहाँले चलाउन सक्नु होला भन्ने कुरा अनुमान छ। अब होइन त्यो सकिएन भने चाहिँ नि त्यो सर्वोच्च अदालत चाहिँ संसदलाई आज प्रतिनिधि सभालाई बचाउन गरेको जुन प्रयत्न छ त्यो फेरि विफल हुन्छ, फेरि चाहिँ नि एउटा एक्सिडेन्टमा जान्छ, त्यसमा मध्यावधि जानुपर्ने अवस्था पनि हुन सक्छ। तर मलाई लाग्छ अब गठबन्धनले चाहिँ गठबन्धन दलहरूले चाहिँ नि सहमतिमा र गठबन्धनका नेताहरूले चाहिँ त्यसलाई चाहिँ सहमति बनाउनु अगाडि बढाउनुहुन्छ होला। यसमा चाहिँ अहिले अब ऋणदेवी गरेर त सकिँदैन गठबन्धन जोगाउन, त्यसको लागि चाहिँ पर्याप्त फ्लेक्सिबिलिटी हुनुपर्छ, पर्याप्त चाहिँ नि लचकता चाहिँ त्यो गठबन्धनको नेताले अप्नाउनु पर्ने हुन्छ। अब त्यो अप्नाउँदाखेरि केही फेरि पहिलाको जस्तो चाहिँ नि विभिन्न सुविधा दिँदाखेरि आलोचना चाहिँ हुन्छ, सरकार चाहिँ ठुलो हुने होला, सुविधाहरू बढ्नु बढाउनु पर्ने होला, 50 पुर्याइन्छ, करको भार थपिने होला। हो अझ संविधानले रोकेर 25 पुग्दैन 50 पुऱ्याउनु पर्थ्यो। हजुरले भने जस्तो मन्त्रीमण्डल बढाउनु पर्यो, गठबन्धनका नेता सुविधा बढाइदिनु पर्यो। अब आफू एक्लै खानु भएन, अब गाह्रो छ गठबन्धन टिकाउनु चाहिँ। अब यो प्रश्नमा चाहिँ यो सरकारले विश्वासको मत आर्जन गर्न सकेन भने यो सरकार नै देउबा सरकार नै ले नै मुलुकलाई मध्यावधि निर्वाचनमा लैजाने हो कि त्यसमा पनि अरू विकल्पहरू अरू दलहरूले दाबी गर्दै अर्को सरकार बनाउने बाटो बाँकी रहन्छ? अब त्यसमा मैले देउवाजीको गठबन्धनले चाहिँ नि विश्वास मत दिन सकेन भने उहाँले राजीनामा दिएर पन्जिनु मात्रै गयो भने फेरि त्यही धारा 5 बमोजिम अर्को अप्सन खुल्न सक्छ राष्ट्रपतिज्यूबाट। उहाँले चाहिँ राजीनामा नगरेर अब 5 को सरकार पनि विफल भयो, 5 को प्रयत्न पनि अब काम लागेन, अब 7 बमोजिम अब म फेरि डिजर्भ गर्छु अब चुनावमा जाने भन्यो भने चुनावको लागि चाहिँ देश जान्छ, त्यसमा अदालतले बजार फेरि यस्तो खुमा बाहेकमा गयो। अब होइन उहाँले चाहिँ किन संसद विघटन गर्नु, म सफल भए हुन्छ भनेर उहाँले अप्सन राखिदिनु 5 वर्ष कोही बादल फेरि आउँछु बहुमत भनेर। तर मलाई चाहिँ के लाग्छ भने देवेन्द्रजी यसमा शेरबहादुर देउवाले विश्वासको मत प्राप्त गर्न सक्नु भएन भने उहाँले पनि विघटनै गर्नुहुन्छ। किनभने यो विघटनको कुरा चाहिँ के रहेछ भने चुनावी सरकार कसले बनाउने अथवा कसको सरकारको नेतृत्वमा चुनावमा जाने भन्ने पनि एउटा लडाईँ हो। त्यसकारणले गर्दा देउवाले पनि यदि विश्वासको मत प्राप्त गर्न सक्नु भएन भने सर्लक्कै अर्कोलाई छोडिदिने र अर्को प्रधानमन्त्री आउने सम्भावना म देख्दिनँ। उहाँले पनि चुनावमा आफ्नै नेतृत्वको सरकारले चाहिँ चुनाव गराउने उहाँले पनि धृष्टता गर्नुहुन्न भन्ने कुराको कुनै ग्यारेन्टी छैन। अब राष्ट्रिय सरकारको सम्भावना छ कि अब खिलराज रेग्मी प्रवृत्तिको सरकारको पुनरावृत्ति हुने सम्भावना देख्नु भएको छ?
मलाई प्रश्न गर्नुभयो कि विनोदजीलाई गर्नुभयो? अलि अफलाइन उहाँ चाहिँ अफलाइन हुनुहुन्थ्यो। अब तपाईँले नै भन्नुहोस्, अनि यही प्रश्न म विनोद कार्कीज्यूलाई पनि अब मलाई त्यस्तो लाग्दैन। अब जुन संविधानले परिकल्पना गरेको भन्दा बाहिरको सरकार त पक्कै पनि सम्मानित सर्वोच्च अदालतले खोजेको छैन। 76 को 5 कै सरकारको कुरा चाहिँ सम्मानित सर्वोच्च अदालतले गरेको आदेश दिएको हुनाले मलाई पनि के लाग्छ भने यहाँले भन्नुभएको जस्तो अर्कै खालको सरकार, कुनै न्यायाधीशको सरकार अथवा चाहिँ सर्वदलीय सरकार बन्छ भन्ने चाहिँ मलाई लाग्दैन। जे हुन्छ सम्मानित सर्वोच्च अदालतले दिएको आदेशै अनुसार पनि 76 को 5 को सरकार हुने हो। र भोलिका दिनमा देउबाले कतम कदाचित म चुनावमा जाँदिन, सरकार तपाईहरु बनाउनुहोस् भनेर अरू दलका नेताहरूलाई अरू नेताहरूलाई उहाँले छाडिदिनु भयो, अरू दललाई चाहिँ सुम्पिनुभयो भने सम्भवतः फेरि नयाँ सरकार बन्न सक्छ। तर त्यो सम्भावनालाई ठुलो सम्भावनाको रूपमा मान्न सकिँदैन, किनभने हरेक व्यक्तिलाई, हरेक पार्टीलाई आफ्नो सरकार, आफ्नो पार्टीको नेतृत्वको सरकार बनाएर चुनावमा जाने र चुनाव स्वाभाविक रूपमा त्यहाँनिर पैसा खर्च गर्नुपर्ने हुन्छ, त्यहाँ पावर प्रयोग गर्नुपर्ने हुन्छ, पुलिस प्रशासन लगाउनुपर्ने हुन सक्छ। त्यस कारणले गर्दा ती सबै कुराको मोबिलाइजेसन गरेर एउटा चुनाव जित्ने महत्त्वाकांक्षा चाहिँ राजनीतिक नेताहरूमा देखिएको छ, दलहरूमा देखिएको छ। त्यस कारणले गर्दा त्यही बाटो अवलम्बन गर्न चाहिँ देउबाजी पनि अघि नसर्नु होला भन्न चाहिँ सकिन्न। त्यो बाटो उहाँले पनि त्यही बाटो अवलम्बन गर्नुहोला र चुनावी सरकार चाहिँ आफ्नो नेतृत्वको चुनावी सरकार बनाउने लालसा उहाँमा पनि छैन भन्न सक्ने अवस्था चाहिँ छैन। मेरो अधिवक्ता कार्कीज्यूलाई प्रश्न के भन्दाखेरि, यो के राष्ट्रिय सरकारको सम्भावना छ? अब यो शेरबहादुर देउबा यो अलि अर्ली नै हुन्छ कि यो भन्नु अलि छिटो नै हुन्छ कि अब यो सरकारले पनि विश्वासको मत लिन नसकेको अवस्थामा के राष्ट्रिय सरकारको गठन भएर अन्ततः देश चुनावमा जाने परिस्थिति बन्न सक्छ? यो संविधानले परिकल्पना गरेको छ यो कुरा। हजुर, राष्ट्रिय सरकारको कुरा यहाँले गर्नुभयो। अब यसको सम्भावना नहुने भन्ने त हुँदैन। अब यो 76-5 को गठबन्धन सरकारले ल्याउन सकेन र अब राष्ट्रिय सरकार बनाएर चुनावमा जाउँ अथवा राष्ट्रिय सरकार बनाएर भन्ने पनि नसकिने होइन। त्यो कुनै पनि विकल्पले काम नगरेको अवस्थामा, तर अहिलेको विकल्पमा चाहिँ गठबन्धन सरकारले दिएको गर्दा अब अहिले तत्कालै चाहिँ छैन। यो गठबन्धन सरकार फेल भयो भने त्यस अवस्थामा आउन सक्ला, अहिले तत्कालै छैन। सँगै हामी सफ्ट टकको आजको अङ्कको अन्त्यमा आइपुगेका छौँ। आफ्नो व्यस्त समयका बावजुद, अमूल्य समयका बावजुद सफ्ट टकको लागि समय दिनुभएकोमा अधिवक्ता विनोद कार्की, अधिवक्ता अनन्तराज लुइटेललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। नमस्कार, धन्यवाद। आफ्ना कुराहरू राख्ने समय दिनुभयो, यहाँलाई पनि धन्यवाद। नमस्कार, धन्यवाद।